आफ्टरनुन सर। आफ्टरनुन। के छ तिमीहरूको हालखबर? ठिक छ? कतिजना छौ? आज त पुरै 4 जना मात्रै छन् त यार, के हो? गणपति झन् घट्दैछौ। गणपति झन् घट्दैछौ। ल स्टार्ट गर्ने हो त अब। रेज्युम रेकर्डिङ। ल सो आजको टपिक के छ त? क्याश मेमोरी। अब क्याश मेमोरीको बारेमा भन्नु पर्दा यो तिमीहरूलाई पहिलेदेखि नै सुनिआएको टपिक हो। यसको काम के हो? क्याश मेमोरीको काम चाहिँ के काम हो? करेन्ट डाटालाई मेमोरीमा सेभ राख्ने, करेन्ट अपरेसन, करेन्ट डेटालाई सेभ गर्ने। यस के को लागि? एक्जिक्युसन फास्ट गराउनको लागि। अब बुझ्नुपर्ने कुरा के यसको मेन थीम लाइन के हो त भन्दा क्याश मेमोरीको जहिले पनि के गर्ने हो त? अपरेसनलाई फास्ट गराउने। सीपीयूले जुन काम गरिरहेको छ त्यसलाई छोटो समयमा चाहिँ के गर्ने? एक्जिक्युट गर्नको लागि क्याश मेमोरीले हेल्प गर्छ। अब यो बुझ्नु, अब यहाँनिर सोच्नु पर्यो नर्मल मेमोरी छँदा छँदै यो क्याश मेमोरी युज गरेर किन चाहिँ अपरेसन फास्ट हुन्छ त? अब यहाँ आएर हामीले हिजो एउटा टपिक हेरेका थियौँ। के हेरेका थियौँ त? एसोसिएटिभ मेमोरी हेरेका थियौँ। एसोसिएटिभ मेमोरी कस्तो खालको हो त? कन्टेन्ट एड्रेसेबल मेमोरी। यसमा के हुन्छ? सर्चिङ एकदमै फास्ट हुन्छ। सो अब क्याश पनि बुझ्नु पर्दा के हो त? इट इज अ काइन्ड अफ एसोसिएटिभ मेमोरी अथवा कन्टेन्ट एड्रेसेबल मेमोरी। सो यसमा पनि के हुन्छ त? एकदम फास्ट सर्चिङ हुन्छ। अब हेर नर्मल मेमोरी छ, कुनै डेटा चाहियो भने सिक्वेन्शियल एक्सेस गर्नु पर्यो, सर्चिङ विल बी भेरी स्लो। क्याशमा के हुन्छ त? एकदम फास्ट सर्चिङ हुन्छ। मैले चाहिने कुरा चाहिँ के गर्न सक्छु? एकदम फास्ट रिट्रिभ गर्न सक्छु। द्याट्स वाइ क्याश मेमोरी इज के भेरी फास्ट। त्यही भएर हामीहरूले के गर्छौँ त? हामीहरूले क्याश मेमोरीलाई मेन मेमोरी र सीपीयू को बीचमा राख्छौँ। सो सीपीयूले के गर्छ? सबभन्दा पहिला चाहिने जुन डेटा छ त्यो क्याशमा सर्च गर्छ। इफ द्याट पार्टिकुलर डेटा इज देयर इन द क्याश, त्यहाँबाट फेच गरेर युज गर्छ। इफ द्याट पार्टिकुलर डेटा इज नट इन द क्याश, उसले के गर्छ त? इट विल गो फर द मेन मेमोरी, copy that content, put that in the cache memory and use it. बुझ्छ कुरा? अब यहाँनिर चाहिँ क्याशसँग रिलेटेड जहिले पनि एउटा टर्म आउँछ। के टर्म आउँछ त तिमीहरूलाई थाहा होला? इट इज नोन एज के लोकालिटी अफ रेफरेन्स। अब यो भनेको के हो भन्नको लागि एउटा सानो एक्जाम्पल हेरौँ है त। सपोज यो के भयो? मेरो मेन मेमोरी भयो है। यहाँनिर सानो एक्जाम्पल हेऱ्यो भने त्यो लोकालिटी अफ रेफरेन्सको कुरा बुझ्छ। यो भयो मेरो मेमोरी। मेमोरीभित्र के हुन्छ त? देयर आर प्रोग्राम अनि के हुन्छ त? डेटा पनि हुन्छ। ओके न, प्रोग्राम र डेटा। अब कुराकानी के आउँछ भन्दाखेरि यदि मैले यहाँनिरको इन्स्ट्रक्सन एक्जिक्युट गरिरहेको छु भने नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड के हुन्छ त? जहिले पनि यसको वरिपरिको नै नेक्स्ट हुन्छ। यहाँको इन्स्ट्रक्सन एक्जिक्युट भइरहेको छ भने कहिले पनि के हुँदैन त? बटममा गएर एकदम टाढाको इन्स्ट्रक्सन नेक्स्ट एक्जिक्युट हुने चान्स चाहिँ एकदम कम हुन्छ। यदि ब्रान्चिङ इन्स्ट्रक्सन आयो भने कहिले काहीँ होला, इन्टरप्ट आयो, कन्ट्रोल एकदम डिफरेन्ट ठाउँमा डाइभर्ट गर्नु पर्यो भने इन द्याट केस इट क्यान बी पोसिबल। तर इन जेनरल केस द नेक्स्ट इन्स्ट्रक्सन टु बी एक्जिक्युटेड इज अलवेज के नियर बाई टु द करेन्ट इन्स्ट्रक्सन। सो यो प्रिन्सिपललाई के भन्छ त? लोकालिटी अफ रेफरेन्स भन्छ। सर्ट फर्ममा लेखेँ मैले एलआर, लोकालिटी अफ रेफरेन्स। सो यही प्रिन्सिपलको आधारमा के हुने हो त? क्याश मेमोरीले काम गर्ने हो। सो यसले के गर्छ त? कुनै पनि इन्स्ट्रक्सन जुन करेन्टली एक्जिक्युट भइरहेको छ त्यसको वरिपरिको ब्लक चाहिँ के गर्छ त? लिएर एक सेट कपी क्याशमा राख्छ। सो अब के हुन्छ त भन्दा नेक्स्ट कुनै इन्स्ट्रक्सन चाहियो भने के हुन्छ? त्यही क्याशमा चाहिँ एभाइलेबल हुन्छ। सो द्याट सीपीयूले के गर्नु परेन त? स्लो मेमोरीसँग कम्युनिकेट गरेर काम गरिराख्नु परेन। फास्ट मेमोरी जुन क्याश छ त्यहीबाट डेटा उसले फेच गर्छ अनि चाहिँ युज गर्छ। ओके, सो यो कुरा भयो क्याशको है त। सो अब नेक्स्ट पोइन्ट हेरौँ। इफ द एक्टिभ पर्सन अफ द प्रोग्राम एन्ड डेटा आर प्लेस्ड इन द फास्ट मेमोरी then the average execution time of the program can be reduced. Of course, such fast memory is called cache. Okay, it is placed in between main memory and the CPU. Next, so यहाँ एउटा simple example of the cache छ। हामीसँग CPU छ, memory को size के छ? 32K into 12. What does it mean? K को meaning के हो त? 1000. So 32,000 words are there and each are of कति bit? 12 bits. ठीक छ?
in main memory. Cache कस्तो छ त? Cache मा we can put 512 words which are of कति bit? 12 bits each. So CPU ले के गर्छ? It will communicate to cache memory whenever it needs data or instruction. यदि cache memory मा हामीलाई required data अथवा instruction छ भने it's okay. CPU will use that. छैन भने उसले के गर्छ? CPU will contact main memory, copy that particular data or instruction in the cache memory and use it from there. Okay. So this is the principle of cache memory or the way of working of cache memory. Very further, when the CPU need to access the memory, it first search in cache. If the word is found, it is read. Okay, no problem. If the word is not found, it is read from the main memory, and a block of data is transferred from the main memory to the cache, which contains the current word. So यदि चाहिँ हामीहरुको के डेटा चाहिँ क्याशमा पाइएन भने के गर्छौं हामीले त्यो डेटासँग रिलेटेड पुरै ब्लक नै के गर्छौं मेन मेमोरीबाट कपी गरेर क्याशमा राख्छौं ओके if the word is found in the cache it is said hit if the word is not found it is called as miss so कुनै पनि डेटा तिमीले सर्च गर्यौ त्यो डेटा क्याशमा छ भने we will call it as cache hit छैन भने के भन्छौं त क्याश मिस भन्छौं ओके सो हामीहरुले अब अर्को एउटा टर्म इन्ट्रोड्युस गर्छौं हिट रेशियो जसले के गर्छ त क्याशको परफर्मेन्स मेजर गर्छ हायर द हिट रेशियो गुड विल बी द क्याश ओके सो हिट रेशियो को लाई डिफाइन गरौं ओके द performance of the cache is measured in terms of the hit ratio no problem यो के हो त it is the ratio of total hit to total memory access okay total hit भन्नको meaning total time in which we have the actual data that we require in the cache divided by total memory access okay त्यसलाई के भन्छ त hit ratio higher the hit ratio better the performance of the cache will be अब यहाँ आएर अब आयो नेक्स्ट टपिक म्यापिङ टेक्निक्स अब के प्रब्लम हुन सक्छ त भन्दाखेरि जहिले पनि क्याश हिट हुनु पर्छ भन्ने छैन देयर क्यान बी द टाइम्स when there is cache miss so cache miss भयो भने के गर्नु पर्ने हुन्छ त we have to fetch the data from the cache from the main memory and put that into the cache memory so त्यो टेक्निकलाई के भन्छौं त हामीहरुले म्यापिङ टेक्निक्स भन्छौं okay there are three types of mapping techniques which are associative memory associative mapping direct mapping followed by set associative mapping so यसमा केही प्रब्लम छैन होला the transformation of data from main memory to cache is known as here the mapping process and there are three different types of mapping which we have to see and which we are going to see one by one okay so let's start with associative mapping okay let's say fastest and most flexible cache organization uses associative mapping okay fastest or most flexible cache organization will use this type of mapping it will stores both address and content of the memory word to memory word ko address the content दुवै चाहिँ के गर्छ त यसले स्टोर गर्छ okay address is placed in argument register and the memory search for matching address मैले भनिसके cache के हो त is a type of associative memory so यसमा argument register हुन्छ अनि हामीहरुलाई जुन चाहिने एड्रेस छ त्यो पार्टिकुलर एड्रेस हामीले के गर्छौं आर्गुमेन्ट रेजिस्टरमा राख्छौं त्यसको आधारमा क्याश मेमोरी सर्च गर्छौं इफ दैट डेटा इज प्रेजेन्ट that particular address is there we will give the data of that address to the CPU next point if address is found corresponding data is read no problem if address is not found it is read from the main memory and transferred to the cache okay if the cache is full अब कहिले के हुन सक्छ त भन्दाखेरि मैले मेरो चाहिने डेटा पाएन तर के छ क्याश फुल पनि भयो सो अब मैले के गर्छु त मेन मेमोरीमा जान्छु अब मैले के गर्छु मेन मेमोरीमा गएर डेटा लिएर आए अब क्याश इज अलरेडी फुल सो मैले के गर्नु पर्ने हुन्छ एड्रेस वर्ड पेयरलाई डिस्प्लेस गर्नु पर्ने हुन्छ भन्नको मिनिङ क्याशमा भएको एक्जिस्टिङ जुन एड्रेस वर्ड पेयर छ तिनीहरुलाई अपडेट गर्नु पर्ने हुन्छ पुरानोलाई हटाउनु पर्ने हुन्छ सो for doing that particular displacement we will be using various types of algorithm which are एउटा example of FIFO first in first out यसमा के हुन्छ त भन्दाखेरि जुन सबभन्दा पहिला क्याशमा आएर बसेको हुन्छ त्यसैलाई नि के गर्छौं हटाएर त्यसको ठाउँमा नयाँ डेटा के गर्छौं त अपडेट गर्छौं it is called के FIFO this is technique is called के FIFO अब least recently used भनेको के त अब मानम यहाँ निर चाहिँ डेटा त छ
अब यो डेटामा सबै चाहिँ युज भएको हुन्छ त हुँदैन। जुन डेटा चाहिँ एकदम कम युज भएको छ, लिस्ट रिसेन्टली युज, सो त्यसलाई चाहिँ के गर्छौं त हामीहरूले रिप्लेस गर्छौं, लिस्ट रिसेन्टली युज। ओके, त्यसपछि अब के आयो त नेक्स्ट। ओके, यसैको एक्जाम्पल हेरौँ पहिला एसोसिएटिभ मेमोरीको इन डेटा। सो लेट्स सपोज सीपीयू एड्रेस कति बिटको छ, 15 बिटको छ। ओके, सो अब के हुन्छ त भन्दाखेरि यहाँनिर बुझ्नुपर्ने कुरा अल नम्बर्स आर इन अक्टल, त्यही भएर यहाँनिर चाहिँ नझुक्किने। अक्टल भन्न साथ 3 बिटको एउटा नम्बर हुन्छ, सो वी विल बी having 5 bits in the add, 5 digits in the add, say octal digits. Okay, so अब यहाँनिर के हुन्छ त हामीहरुको क्याशमा एड्रेस र डेटा पेयरमा बसेको हुन्छ। दिस इज आवर क्याश, यो के हो त हामीहरुको क्याश हो। त्यसमा के हुन्छ एड्रेस पनि हुन्छ, त्यो एड्रेससँग रिलेटेड डेटा पनि हामीहरुले राख्छौं। सपोज सीपीयू लाई कुनै डेटा चाहियो, उले के गर्छ त्यो डेटासँग रिलेटेड एड्रेस चाहिँ आउट गर्छ, मलाई यो एड्रेसमा भएको डेटा चाहियो भन्छ, अनि त्यो डेटा केमा आउँछ, it will come to the argument register. अब हामीहरुले के गर्छौं त यो आर्गुमेन्ट रेजिस्टरमा भएको एड्रेस हामीहरुको एड्रेस फिल्डमा छ कि छैन हेर्छौं। यदि त्यहाँनिर त्यो रिक्वायर्ड एड्रेस छ भने हामीले के गर्छौं त्यो डेटालाई सीपीयू लाई सप्लाई गर्छौं, छैन भने के गर्छौं त त्यो एड्रेस मेन मेमोरीमा गएर लिएर आएर क्याशमा पनि अपडेट गर्छौं र सीपीयू लाई पनि सप्लाई गर्छौं। सो दिस इज अल अबाउट द एसोसिएटिभ म्यापिङ इन क्याश। ओके, सो अब जाउँ नेक्स्ट मैपिंग टेक्निक, which is के direct mapping techniques। यसमा के हुन्छ हामीहरुको जुन एड्रेस फिल्ड छ, एड्रेस फिल्ड, that particular address field is divided into two fields, एउटा tag, next one is index। index को काम के हो, to access cache memory, र total address tag plus index ले के गर्छ त हामीहरुलाई मेन मेमोरीलाई एक्सेस गर्नमा हेल्प गर्छ। सो एड्रेस कुन पार्टमा डिवाइड छ, एड्रेस इज डिवाइडेड इन्टु ट्याग फिल्ड एन्ड इन्डेक्स फिल्ड। इन्डेक्स फिल्डले के गर्छ, दिस पार्टिकुलर इन्डेक्स फिल्ड विल हेल्प टु एक्सेस द क्याश, वेयर एज कम्बिनेसन अफ के ट्याग र इन्डेक्स फिल्ड होलको कम्बिनेसनले के गर्छ, इट विल हेल्प अस टु एक्सेस द मेन मेमोरी। अब यसलाई के गरौँ त एउटा एक्जाम्पल थ्रु चाहिँ क्लियर गरौँ है त। ओके, सो लेट्स सपोज के त देयर आर 2 to the power k words in cache and 2 to the power n words in main memory। So 2 to the power k word छ भने क्याशमा we need k bit address। yes, यदि 2 to the power n word छ भने we will need n bit address in main memory। अब के भयो टोटल एड्रेस बिट कति भयो, n भयो, जस्ट मध्ये चाहिँ के भयो k bits आर युज फर इन्डेक्स फिल्ड। किन k बिट के को लागि चाहिन्छ, क्याश को लागि चाहिन्छ, त्यही भएर हाम्रो इन्डेक्स फिल्ड के भयो त k बिट्स को हुने भयो, र n - k बिट के को लागि हुने भयो त इट इज फर ट्याग फिल्ड। ओके, अब यसलाई डेटाबाट हेरौँ है त। अगाडिकै एक्जाम्पलमा हामीहरुको के थियो 15 बिट को एड्रेस थियो। ओके, सो त्यो 15 बिट को एड्रेसलाई हामीहरुले के गर्यौं त भन्दा दुईवटा फिल्डमा डिवाइड गर्नुपर्छ, ट्याग र इन्डेक्स। सो ट्यागमा कति बिट राख्ने, इन्डेक्समा कति बिट राख्ने भन्ने कुरा केमा डिपेन्ड हुन्छ त क्याश मेमोरीमा डिपेन्ड हुन्छ। क्याश मेमोरीको यहाँ साइज हेर त, साइज इज कति 512। 512 भन्न साथ कति बिटको एड्रेस हुन्छ, 9 बिटको एड्रेस हुन्छ। डेटा त अफ कोर्स यो 512 into 12 भएको कारणले डेटा इज अफ कोर्स अफ कति 12 बिट्स। अब यहाँ क्याश मेमोरीको एड्रेस 9 बिटको हुने हुनाले हामीहरुले के गर्नुपर्ने हुन्छ, इन्डेक्समा 9 बिट छोड्नु पर्ने हुन्छ। सो टोटल 15 बिट मध्ये 9 बिट विल बी देयर इन इन्डेक्स फिल्ड एन्ड रिमेनिङ 6 बिट विल बी देयर इन कुन फिल्ड त ट्याग फिल्ड। अब मेन मेमोरी हेर्यो भने द साइज अफ मेन मेमोरी इज 32k into 12। सो डेटा बस इज अफ 12 बिट्स। 32k लाई तिमीहरुले 2 को पावरमा रिप्रेजेन्ट गर्यो भने k भनेको 2 को पावर 10, 32 भनेको के हो त 2 को पावर 5। सो इन टोटल देयर आर कति बिट त 15 बिट इन द एड्रेस। ओके, सो अब नेक्स्ट कुरा हामीले के हेर्यौं त इन्डेक्स फिल्ड इज युज्ड टु एक्सेस द क्याश मेमोरी, whereas combination of both tag र index will be used to access के त main memory। अब यहाँ सबै अक्टलमा भएको हुनाले नझुक्किने। सो के हो त 15 बिट जुन छ that are represented by 5 digits। So it will range from 000002 to 5/7। In case of cache it will start from 000 to 777। okay, let's see one example। suppose मानौं यो करेन्ट सिनारियो छ। सो हामीहरुको मेमोरीमा के छ 0000 मा यो डेटा छ,
0077 मा यो डेटा छ एन्ड सो अन यो सिनारियो भयो र क्याशमा करेन्ट सिनारियो के छ त हामीहरुको इन्डेक्स 000 मा ट्याग 00 छ जसमा डेटा यो छ इन्डेक्स 777 मा ट्याग के छ 02 छ जसमा के छ त डेटा यो छ अब यसमा नर्मली हुन्छ के सीपीयू ले के गर्छ एउटा एड्रेस आउट गर्छ मानवले के एड्रेस आउट गर्यो त 00 तीनवटा 0 भन्ने एड्रेस आउट गर्यो सो यो एड्रेस आउट गर्यो भने अब सीपीयू ले यो एड्रेस आउट गर्यो भने यसमध्ये हामीले अगाडि हेरिसक्यौ यो लोअर को 3 बिट के को लागि युज हुन्छ लोअर 3 बिट इज युज फर के को लागि इन्डेक्स को लागि इन्डेक्सले के काम गर्छ क्याशमा सर्च गर्ने काम गर्छ सो हामीले यो 00 इन्डेक्स हेर्यो भने यस दैट इन्डेक्स इज देयर अब यो इन्डेक्समा के छ हामीलाई चाहिने ट्याग 00 हो यो इन्डेक्समा 00 ट्याग छ यस ट्याग छ सो हामीले के गर्छौं त 1220 भन्ने डेटा चाहिँ सीपीयू लाई सप्लाई गर्छौं ओके लेट्स टेक अनदर एक्जाम्पल मानम यो 00 मा यहाँनिर के आएको रहेछ त यहाँनिर यो नयाँ एड्रेस चाहिँ सीपीयू ले रिक्वेस्ट गर्यो सो एड्रेस के छ 01000 सो अब फेरि हामीले हेर्छौं यो 000 को इन्डेक्स मा कुन ट्याग छ 00 छ तर हामीहरुलाई चाहिने ट्याग कुन हो इट्स 01 सो यो म्याचिङ भयो इट्स नट म्याच इट इज नट म्याच यो म्याच भएन भने अब हामीहरुले के गर्छौं त यो होल एड्रेस हेरेर के छ होल एड्रेस 01000 यो होल एड्रेस हेर्छौं यहाँ 01 र 000 मा के छ खोज्छौं ओके 01000 मा के छ खोज्छौं सो त्यो खोजेपछि अब हामीहरुले के गर्छौं त यहाँनिर मानम के रहेछ त 1010 रहेछ भन्ने थाहा पायौं सो यसलाई के गर्छौं त यहाँनिर अपडेट गर्छौं सो 00 ट्याग यहाँनिर अपडेट के भयो 1 भयो यहाँ डेटा के आयो त 1010 आयो ओके सो यसरी हामीहरुले के गर्छौं त अपडेट गर्छौं ठीक छ नि अब यहाँनिर बुझ्नु पर्ने कुरा के भन्दाखेरि यसको ब्लक साइज 1 छ किन यसको ब्लक साइज 1 छ त भन्दाखेरि एउटा मिस भयो भने हामीहरुले एउटा डेटा मात्रै के गर्छौं त फेच गरेर यहाँनिर राख्छौं ओके सो अब यसको ब्लक साइज बढाउनु पर्यो भने चाहिँ हामीहरुले के गर्न सक्छौं त फेरि जुन फर्दर इन्डेक्स फिल्ड छ त्यसलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ त्यो चाहिँ हेरौं है त when CPU generates memory request index field is used to access the cache no problem tag field of the CPU address is compared with the tag in the word read if the tag match there is hit if tag does not match what is read from the main memory and updated in cache जुन एक्जाम्पल हामीले अगाडि हेरिसक्यौं this example use the block size of 1 of course single block size छ यही एक्जाम्पललाई के गर्न सकिन्छ block size 8 ले पनि रिप्रेजेन्ट गर्न सकिन्छ अब कसरी block size इन्क्रिज गर्ने यदि मलाई block size 1 भन्दा बढी चाहियो भने मैले के गर्छु त index field is further divided into two parts what are they block field followed by के त word field सो अब हामीहरुको क्याश को साइज हेर्यो भने हामीहरुको कति छ 512 छ अब यसलाई के गरौँ त 64 वटा ब्लकमा डिभाइड गरौँ अब 64 वटा ब्लकमा यो 512 वर्डलाई डिभाइड गर्यो भने इच ब्लकमा वी विल ह्याभ कतिवटा वर्ड 8 वर्ड्स किन 64 into 8 is 512 अब यहाँ आएर 64 वटा ब्लक छ भने 64 वटा ब्लक स्पेसिफाई गर्नको लागि वी विल नीड 6 बिट एड्रेस अनि 8 वटा वर्ड स्पेसिफाई गर्नको लागि चाहिन्छ त 3 बिट चाहिन्छ बुझ्छ अब यहाँ हेर त एभ्री टाइम अब यो ब्लक साइज मेरो के छ त 8 छ एभ्री टाइम मिस अकर भयो भने हामीले के गर्छौं इन्टायर 8 वर्ड को जुन ब्लक छ त्यसलाई मेन मेमोरीबाट क्याशमा लिएर आउँछौं अगाडिको एक्जाम्पलमा सिंगल थियो भने यसमा के गर्छौं ब्लक अफ 8 वर्ड आर फेच फ्रम द मेन मेमोरी एन्ड आर रिटर्न इन्टु द क्याश अब यहाँनिर एक्जाम्पल हेरौं सो इन्डेक्सलाई केमा डिभाइड गर्यौं ब्लकमा डिभाइड गर्यौं वर्डमा डिभाइड गर्यौं अब यो के भयो त हामीहरुको क्याश को लेआउट भयो अब यहाँनिर सिनारियो के छ ब्लक 02 कतिवटा ब्लक छ 64 वटा छ सो 0 बाट स्टार्ट भएको हुनाले 63 सम्म अब ब्लक कति बिट को छ यहाँनिर हेर्यो भने इन्डेक्स फिल्ड मध्ये 6 बिट के को लागि ब्लक को लागि हो सो 0 ब्लक 00 ले रिप्रेजेन्ट गर्छ 1 ब्लक के ले रिप्रेजेन्ट गर्छ 01 इट्स 1 ब्लक इन द सेम वे यो 77 भनेको अक्टलमा 77 भनेको थियो डेसिमलमा 63 हो सो दिस इज द लास्ट ब्लक अब प्रत्येक ब्लकमा कतिवटा वर्ड छ 3 वटा वर्ड छ सो भ्यालु विल स्टार्ट फ्रम 0 1 2 3 4 गर्दै कहाँसम्म पुग्छ 7 मा फर ब्लक 0 इन द सेम वे 0 to 7 फर ब्लक 1 इन द सेम वे 0 to 7 के को लागि ब्लक 63 को लागि र प्रत्येक ब्लकमा के छ त देयर आर ट्याग चाहिँ के हुन्छ त फेरि सबैको सेम नै हुन्छ यार ब्लक 0 मा हामीले के ट्याग राखिरहेछौं 01 भन्ने ट्याग राखिरहेछौं ओके अब यहाँ हेर त कुनै
मेमोरीले के रिक्वेस्ट गर्यो त्यो सरी सीपीयूले के रिक्वेस्ट गर्यो भने अब हामीहरूले के गर्छौं त जहिले पनि हेर्ने के हो त इन्डेक्स नै हेर्ने हो सपोज के रिक्वेस्ट आयो त 01 000 रिक्वेस्ट आयो सो अब के गर्छौं सबभन्दा पहिला ब्लक हेर्छौं ब्लक केले रिप्रेजेन्ट गर्छ यो त ट्याग फिल्ड भयो यो के हो त ब्लक ब्लक कुन हेर्नु पर्यो 00 हेर्नु पर्यो सो म 00 भन्ने ब्लकमा गएँ 00 भन्ने ब्लकमा मैले कुन वर्ड हेर्नु पर्ने छ 0 वर्ड हेर्नु पर्ने छ मैले 0 वर्ड हेरे 0 वर्डमा चाहिँ मैले के हेर्नु पर्ने छ 01 भन्ने ट्याग हेर्नु पर्ने छ 01 भन्ने ट्याग छ भने अब मैले के गर्छु त यसलाई रिड गर्छु अब मानम यही केसमा यहाँ 02 भएको भए मैले के रिड गर्न पाउने थिएन किन यहाँ त्यो छैन अब यसपछि मैले के गर्दै त अब यो 02 भएको ट्याग जतिवटा छ त्यो होल ब्लक नै लगेर यहाँ अपडेट गर्नु पर्छ बुझ्छ सो यसमा ब्लक साइज 8 छ त्यही भएर हामीले के गर्छौं त 8 वटै वर्डको ब्लक चाहिँ यहाँ लगेर अपडेट गर्छौं किन यो ब्लकमा 01 ट्याग छ यो पार्टिकुलर एक्जाम्पलमा मलाई के चाहियो 02 भन्ने ट्याग चाहियो व्हिच इज नट देयर सो मैले मेन मेमोरीमा गएर के गर्छु 8 वटा ब्लक अफ वर्ड लिएर आएर यहाँ अपडेट गर्छु ओके सो अर्को अब के छ सेट एसोसिएटिभ मेमोरी छ यसमा चाहिँ के छ त भन्दा अगाडि चाहिँ प्रत्येक इन्डेक्ससँग हामीले एउटा मात्रै ट्याग राखेका छौं ओके प्रत्येक इन्डेक्ससँग एउटा ट्याग छ तर मल्टिपल ट्यागहरु राख्यो भने इट विल बी इजी हो त्यही कन्सेप्टले के आएको त सेट एसोसिएटिभ म्यापिङ आएको so यसमा के हुन्छ त भन्दा एक्चुअली हेरौं इन डाइरेक्ट म्यापिङ टु वर्ड्स विथ द सेम इन्डेक्स इन देयर एड्रेस but different tag values can reside simultaneously in the memory okay in this mapping each data word is stored together with its tag and the number of tag data item in one word of the cache is set to form a set so अब के हुन्छ त भन्दाखेरि यहाँ सेट भन्ने एउटा कन्सेप्ट छ मानम मेरो चाहिँ सेट साइज के छ भने के हुन सक्छ त एउटा इन्डेक्स भित्र के एउटा ट्याग हुन सक्छ ठीक छ सो कुरा के हुनु पर्यो भन्दा सेट एसोसिएटिभ म्यापिङमा एउटा इन्डेक्ससँग रिलेटेड मल्टिपल ट्याग हुन्छ द नम्बर अफ ट्याग विल रिप्रेजेन्ट द सेट साइज सो सेट साइज के छ भने देयर विल बी के वर्ड्स अफ द मेन मेमोरी इन पार्टिकुलर इन्डेक्स यसको एक्जाम्पल हेर्नु पर्दा के को त यो टु वे सेट एसोसिएटिभको एक्जाम्पल हो सो यसमा एउटा इन्डेक्ससँग कतिवटा ट्याग छ त दुईवटा ट्याग छ ओके सो यदि सेट एसोसिएटिभ 3 हुन्थ्यो भने के हुन्थ्यो तीनवटा ट्याग हुन्थ्यो अब इन द सेम वे सर्चिङ गर्ने स्टाइल सेम नै हो सीपीयूले एड्रेस दिन्छ यदि एड्रेस त्यहाँनिर छ भने डेटा विल बी पेस्ट एन्ड सप्लाई टु द सीपीयू यदि छैन भने के हुन्छ मेन मेमोरीबाट डेटा लिएर हामीले के गर्छौं त त्यहाँनिर अपडेट गरेर सीपीयूलाई सप्लाई गर्छौं ओके सो सेम कुरा छ व्हेन अ मिस अकर and the set is full one of the tag data item is replaced with a new value using various algorithms that can be LRU that can be FIFO and so on ल आजलाई यति नै गरौँ है त टाइम धेरै छैन किन भन्दा टाइम रन आउट भयो क्याशको यो दुईटा पार्ट चाहिँ भोलि हेरौँला ओके ठीक छ नि ल यसलाई चाहिँ मैले पजै गर्छु